सिटी एक्सचेन्ज मनी ट्रान्सफर 2007 जुलाई 11 को दिन हामीले दर्ता गरेका हौ। यो सिटी एक्सचेन्ज मनी ट्रान्सफर सुरुमा हामीले 2007 को जुलाई 11 मा खोलिसकेपछि अनि त्यहाँबाट चाहिँ नेपालमा हामी कम्पनी दर्ता गर्यौँ र त्यसपछि चाहिँ विदेशका विभिन्न देशहरूमा जहाँ नेपालीहरू बढी हुनुहुन्छ त्यो देशमा चाहिँ हामीले उनीहरूसँग एग्रिमेन्ट गरेर काम सुरु गऱ्यौँ। सुरुमा कतार गऱ्यौँ, त्यसपछि साउदी अरब गऱ्यौँ, त्यसपछि दुबई, मलेसिया, यस्तै हुँदै हुँदै अहिले लगभग संसारका जुनसुकै देशबाट पनि कुनै ठाउँ सिटी एक्सचेन्ज मनी ट्रान्सफर डाइरेक्टली कुनै ब्याङ्क वित्तीय संस्थासँग अथवा रेमिटेन्स कम्पनीसँग टाइअप गरेर काम गरिरहेका छौँ भने कुनै देशमा चाहिँ मल्टिनेसनल कम्पनीजहरू जस्तो मनीग्राम, रेमिटली होइन ट्रान्सफर जस्तो कम्पनीहरू जसको प्रेजेन्स चाहिँ संसारका विभिन्न देशहरूमा छ उनीहरूसँग मिलेर चाहिँ हामीले नेपालमा रकम ल्याइरहेको छ नेपालीहरूको। त्यो सन्दर्भमा भन्दाखेरि अहिले सिटी एक्सप्रेस चाहिँ सबै देशमा छ त भन्नु भनेर हजुरले सोध्नुभयो भने संसारका म्याक्सिमम् देशहरूबाट नियरबाट सबै देशहरूबाट हाम्रो सेवा चाहिँ अहिले सुचारू छ र त्यसमा चाहिँ कुनै देशबाट चाहिँ जस्तो हाम्रो इन्डियाबाट नेपाल आउने सन्दर्भमा चाहिँ हामी एक दुईवटा ब्याङ्कसँग मिलेर गरेका छौँ तर डाइरेक्टली सिटी एक्सप्रेस मनी ट्रान्सफरले इन्डिया टु नेपाल चाहिँ त्यति धेरै हामी एक्सप्लोर गर्न सकेका छैनौँ। त्योभन्दा बाहेक संसारका जुनसुकै देशबाट पनि नेपाल पैसा पठाउनुहुँदै तपाईँ सिटी एक्सप्रेस मार्फत पठाउन सजिलै सक्नुहुन्छ। यसमा चाहिँ अहिले तिन चारवटा प्रोसेसहरू हुन्छन्। एउटा चाहिँ मान्छेले त्यहाँ सिटी एक्सप्रेस मनी ट्रान्सफरले त्यहाँ कुनै कम्पनीहरूसँग एग्रिमेन्ट गरेको छ। दुबईको केस भन्दै भने हामीले त्यहाँ अल्फ्रदान भन्ने र अलनसारी एक्सचेन्ज भन्ने दुईवटा कम्पनी अथवा अरू पनि छन् अनि फेडरल एक्सचेन्ज यस्ता कम्पनीहरूसँग हामी एग्रिमेन्ट गरेका छौँ। त्यो एग्रिमेन्ट गरेपछि यदि कुनै नेपाली ती त्यसको ब्रान्चेसहरूमा लोकेसनमा गएर नेपाल पैसा पठाउँछु भन्नुभयो भने त्यहाँबाट उहाँले पैसा पठाउन सक्नुहुन्छ। एउटा अर्को चाहिँ अहिले डिजिटली वालेटबाट पनि त्यहाँबाट पैसा पठाउन सकिन्छ। जस्तो त्यहाँको अलनसारी एक्सचेन्जले मोबाइल एप्लिकेसनबाट पनि पैसा पठाउने मेकानिजम गरेको छ, त्यो व्यवस्था पनि यहाँले पठाउन सक्नुहुन्छ। र अहिलेको जमानामा के छ भने पैसा पठाउने टेक्नोलोजीहरू नयाँ नयाँ डेभलप भएको कारणले गर्दाखेरि अझै तपाईँलाई यो हरेक देश पछि फरक हुन्छ। जस्तो जापानबाट तपाईँले चाहिँ सिटी एक्सचेन्जबाट मनी ट्रान्सफर पठाउनु पऱ्यो भने त्यहाँ तपाईँ फिजिकल्ली गएर हाम्रो त्यहाँको पार्टनर संस्थासँग गएर पैसा पनि क्यास दिएर पनि पठाउन सक्नुहुन्छ। तर त्यो चाहिँ जापान कोरिया जस्तो देशमा एकदम नगण्य रूपमा छ। बढीभन्दा बढी मान्छेहरूले डिजिटल च्यानलबाट पैसा पठाउनु रहनु भएको छ। जस्तो जापानमा हामीले त्यहाँको जेपी ब्याङ्क भन्ने एउटा ब्याङ्कसँग मिलेर गरेका छौँ। जेपी ब्याङ्कको करिब 40,000 बढी एटिएम मेसिनहरू छन्। त्यो एटिएम मेसिनबाट चाहिँ पैसा पठाउनु मिल्छ जापानको केसमा भने कोरियाबाट चाहिँ मान्छेले मोबाइल एप्लिकेसन थ्रु हाम्रो त्यहाँको पार्टनर संस्थासँग मिलेर उसै पार्टनर संस्थाको चाहिँ मोबाइल एप्लिकेसनलाई मान्छेले डाउनलोड गरेर त्यहीँबाट चाहिँ घरै बसेर पैसा पठाउनु मिल्छ। यसले गर्दा अहिलेको अवस्थामा चाहिँ क्यासबाट पनि पठाउनु मिल्छ अनि एटिएम डिभाइसबाट पनि पठाउनु मिल्छ, मोबाइल एप्लिकेसन पठाउनु मिल्छ र कुनै कुनै देशमा ब्याङ्क ट्रान्सफर गरेर जस्तो जापानको केसमा मैले चाहिँ भनौँ न कसैले पैसा पठाउँदै हुनुहुन्छ भने उहाँले जापानमा हाम्रो पार्टनरको संस्थामा चाहिँ उहाँले आफ्नो खाताबाट त्यो खातामा पैसा पठाइदिनुहुन्छ, त्यो अनुसार पनि पैसा पठाउन सकिन्छ। यसले गर्दाखेरि हाम्रो सेन्डिङ प्रोसेसका चाहिँ अल्टरनेटिभहरू यसरी चाहिँ क्यासबाट भन्दा हामी अब डिजिटल्ली चाहिँ कन्भर्ट गरिरहेका छौँ। अहिलेको राष्ट्र ब्याङ्कको डाटा त यहाँले हेरिनुहुन्छ होला, नेपालमा सबभन्दा धेरै आउने त अमेरिकाबाटै छ अहिलेसम्मको डाटाले होइन। तर त्योभन्दा बाहेक चाहिँ अहिले हामीले पैसा धेरै आएको चाहिँ साउदी अरब, कतार, दुबई, मलेसिया, कुवेत जस्ता देशहरूबाट र जापान र कोरिया। जापानमा चाहिँ आउँछ, कोरियाबाट चाहिँ अहिले भर्खरै यो बिजनेसहरू चाहिँ बढ्ने सन्दर्भमा अहिले भइरहेको कारणले गर्दा कोरियाबाट पनि भर्खरै आउने चाहिँ भइरहेको छ। तर कोरियामा जुन लेभलमा नेपालीहरू गभर्मेन्टले नै इनिसिएसन लिएर जी टु जीबाट गइरहनु भएको छ त्यो लेभलमा पैसा त आइसकेको छैन। तर हिजोको अवस्थामा चाहिँ धेरै जसो मान्छेले इन्फर्मल च्यानलबाट पठाउँथे भने अहिले एटलिस्ट 30-40% मान्छेले चाहिँ ब्याङ्किङ च्यानलबाट फर्मल च्यानल पठाइरहनु भएको छ। खर्च हरेक देश पछि फरक हुन्छ। यो होइन हाम्रो चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट गोल्स अन्तर्गत अन्तर्राष्ट्रिय संस्थाहरूले के गरेको छ भने 2030 चाहिँ रेमिटेन्सको कस्ट चाहिँ 3%भन्दा बिलो झार्नुपर्छ अथवा 3% चाहिँ पुर्नुपर्छ भन्ने छ। अहिले चाहिँ वर्ल्ड ब्याङ्कको डाटाले पनि के भन्छ भने सस्टेनेबल डेभलपमेन्टमा उसले 2030 चाहिँ 3%भन्दा बिलो चाहिँ इन्टरनेसनल रेमिटेन्स चार्ज हुनुपर्छ भनेर भएर पहिला चाहिँ महँगो थियो, अहिले घट्दै घट्दै आएर यो चाहिँ हाम्रो नेपालको रेमिटेन्स चाहिँ सेन्डिङ चार्ज चाहिँ कम छ। तर त्यति हुँदाहुँदै पनि धेरै जसो देशमा जस्तो हाम्रो नेपालको नियरेस्ट कन्ट्रिजहरू भनेको पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता देशहरूले चाहिँ पैसा पठाउने त्यहाँका व्यक्तिहरूलाई एक्स्ट्रा इन्सेन्टिभ दिएको छ सरकारले। जस्तो अब पाकिस्तानको केसमा भन्यो भने आजको रेट चाहिँ सपोज मानौँ कि 100 छ भने सरकारले चाहिँ 2-3% एक्स्ट्रा पैसा चाहिँ कस्टमरको खातामा पठाइदिन्छ। कुनै देशले जस्तो बङ्गलादेशले यस्तै स्किम गरेको छ, श्रीलङ्काले यस्तै स्किम गरेको छ। त्यसले गर्दाखेरि सरकारले नै आफै सर्भिस चार्ज बेहोर दिने
अथवा सरकारले नै ब्याङ्किङ च्यानलबाट पठाउँदाखेरि एक्स्ट्रा इन्सेन्टिभ दिने किसिमको मेकानिजम छिमेकी राष्ट्रहरूमा. त्यसले गर्दाखेरि नेपालमा चाहिँ अहिले पैसा पठाउने मान्छेहरूले संसारभर हेर्दाखेरि हामी चाहिँ त्यति धेरै महँगो हुँदैन, तर कम्पेरिटिभ अरू कन्ट्रिजहरूले सरकारले सब्सिडाइज दिने कारणले गर्दाखेरि उनीहरूको कम्पेरिटिभमा हाम्रो अलिकति महँगो देखिया हो. तर लागत चार्ज चाहिँ नेपाल पठाउनेहरूको निम्ति त्यति धेरै छ, महँगो छैन. यो नियरबाउट 3.5% 4% छ. त्यसमध्ये पनि हामी नेपालको कम्पनीहरूले चाहिँ यसमध्ये एकदमै कममा गइरहेछ, बिलो 1% नै होला होइन. तर बाहिरको जो कम्पनीले चाहिँ उहाँ विदेशमा हामीसँग जोसँग टाइअप गर्छौँ, एग्रिमेन्ट गर्छन्, उनीहरूले चाहिँ चार्ज लिएर उनीहरू राखेको छ. त्यसले गर्दाखेरि अहिले त हाम्रो एकाउन्ट क्रेडिट भन्ने र इन्स्ट्यान्ट एकाउन्ट क्रेडिट सिस्टम चाहिँ एनसिएचएले गर्दाखेरि सबै ब्याङ्कहरू आबद्ध भएको कारणले गर्दा अहिले चाहिँ एकाउन्ट क्रेडिट यदि कसैले आफ्नो खातामा पठाइ पैसा पठाउँछ भने विदेशबाट हामी अलमोस्ट धेरै जसो कम्पनीहरूले फ्रीमा गरिरहेका छौँ विदाउट एनी चार्जेस. तर हामीले फ्रीमा गरिरहेका छौँ, हामीलाई चार्ज के छ भने विदेशमा जो जहाँबाट पठाउने सोर्स हो त्यसले चाहिँ फ्रीमा नगरेको पनि छ कतिवटा देशमा. हामी त्यो लाइनमा हामी पनि नेगोसिएट गरिरहेका छौँ, किनभने हामीले सरकारको जुन मकसद उद्देश्य छ त्यो अनुसार चाहिँ नेपाललाई डिजिटलाइज गर्ने, हाम्रो पुरै ब्याङ्किङ सिस्टमलाई रेमिजेसलाई पनि. त्यसले गर्दाखेरि हामीले क्यासलाई चाहिँ भन्दा एकाउन्ट क्रेडिटलाई बढी फेसिलिटी दिएको कारणले गर्दा हामीले पनि त्यसमा चाहिँ फ्री अफ कस्टमा चाहिँ रेमिटेन्स चाहिँ गरिरहेका छौँ. नेपालको रेमिटेन्स इन्डस्ट्रीमा सिटिएसओ स्टेक पनि राम्रै छ र 10 खरब नेपालमा आउने रेमिटेन्समा हाम्रो प्रतिशत चाहिँ 10-12% हुनुपर्छ अथवा नियर अबाउट 10%को रेन्जमा हुनुपर्छ जस्तो लाग्छ होइन. त्यसले गर्दाखेरि हामी सिटी एक्सप्रेसको ओभरअल बिजनेसभन्दा पनि हामीले नेपालमा अहिले आइएको रेमिटेन्सको सन्दर्भमा चाहिँ ब्याङ्कबाट र प्राइभेट कम्पनीहरू आइरहेको छ. यो प्राइभेट कम्पनीहरूमा आइरहेको सन्दर्भमा चाहिँ सिटी एक्सप्रेस चाहिँ वान अफ द लिडिङ कम्पनी नै हो. हामी चाहिँ आफ्नै अफिसहरू भनेर त राख्नु मिल्दैन, तर विदेशमा चाहिँ हाम्रा पार्टनर संस्थाहरूले र कुनै हामी कुनै नेपालीहरूसँग पार्टनर उहाँहरूले एउटा हाम्रो ब्रान्ड युज गरेर पनि नामहरू राखेको अवस्था छ. हामी आफैले चाहिँ विदेशमा आफ्नो कन्ट्याक्ट अफिस राख्न मिल्दैन, तर हाम्रो नाममा जो एनआरएनहरू हुनुहुन्छ एनआरएनले हाम्रो नाम प्रयोग गरेर चाहिँ कम्पनी कन्ट्याक्ट अफिस जस्तो खोलेको अवस्था छ एक दुईवटा देशमा. यहाँ चाहिँ खास गरी हामी हाम्रो रेमिटेन्स सिस्टम के छ भने सबै चिज विदेशबाट आउँदाखेरि चाहिँ सम्पूर्ण चिज विभिन्न मैले अघि तपाईँलाई भने क्यासबाट पनि हामी कलेक्सन गर्छौँ, तर क्यास चाहिँ एकदमै नोमिनल हुँदै गइरहेको छ. विदेशमा कलेक्सन गर्ने सिस्टम पनि धेरै जसो मोबाइल एप्लिकेसन थ्रु, ब्याङ्क थ्रु, एटिएम डिभाइस थ्रु यसरी हामी कलेक्सन गरेको हुन्छ. त्यो कलेक्सन गरेको पैसा चाहिँ हाम्रो यहाँ नेपालको कमर्सियल ब्याङ्कमा हाम्रो डलर खाता अथवा फरेन करेन्सी एकाउन्ट हुन्छ त्यसमा आउँछ. आइसकेकोलाई चाहिँ हाम्रो सिस्टम फेरि सिस्टममा पैसा त त्यसरी फ्लो हुन्छ, तर इन्फर्मेसन चाहिँ हामी के गर्छौँ भने उहाँलाई ट्रान्सफर गर्ने बित्तिकै हाम्रो यहाँ सिस्टममा देखिन्छ. त्यो अनुसार हामी देशभरिबाट हाम्रो करिब करिब 15,000 लोकेसन छन्. लोकेसन भनेको हामी कुनै ब्याङ्कको ब्रान्चसँग कुनै चाहिँ हाम्रो प्राइभेट कम्पनीसँग टाइअप गरेर हामी डिस्ट्रिब्युसन गरेर आउँछौँ. त्यसले गर्दाखेरि हाम्रो लोकेसन चाहिँ नियर अबाउट 15,000 लोकेसनबाट हामी इन्स्ट्यान्टली एकाउन्ट क्यास डिस्ट्रिब्युट गर्छौँ, र कुनै पनि ब्याङ्कमा पैसा आएको छ भने हामी इन्स्ट्यान्टली एकाउन्ट क्रेडिट पनि गर्छौँ, र सबै वालेटहरूमा पनि हामी इन्स्ट्यान्टली चाहिँ वालेटहरूमा पनि सम्पूर्ण वालेटहरूमा हामी एकाउन्ट क्रेडिट वालेट क्रेडिट चाहिँ गरिदिने काम गरिरहेका छौँ. हाम्रो सेवा चाहिँ सम्पूर्ण एरियामा सम्पूर्ण 17 जिल्लामा तपाईँले सजिलै रूपमा प्रयोग गर्न सक्नुहुन्छ. हाम्रो यहाँ सिटी एक्सप्रेस मनी ट्रान्सफरको हाम्रो स्टाफ चाहिँ करिब करिब 125-130 जतिको सङ्ख्या छ. हाम्रो यो 125-130 चाहिँ हामी विदेशबाट यहाँ सपोर्ट दिनुपर्ने हुन्छ एक लेभलमा. केही स्टाफहरू चाहिँ हाम्रो जिल्लामा भनौँ न सम्बन्धित एरियामा पनि बसेर काम गरिरहेको हुन्छ. त्यसले गर्दा 125-130 हाम्रो सङ्ख्या छ. म रेमिटेन्स सिस्टमको अध्यक्ष भएको कारणले गर्दा हाम्रो उद्देश्य मेरो उद्देश्य एटलिस्ट हाम्रो उद्देश्य के चाहिँ हुन्छ भने रेमिटेन्सलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा डेभलप गरौँ र यसलाई सस्टेनेबिलिटी पछिसम्म भविष्यसम्म, किनभने नेपालको अहिले भर्खरै वैदेशिक रोजगार बन्द हुने अवस्था छैन होइन. अबको 10-15 चाहिँ रेमिटेन्स यो जुन किसिमको ट्रेन्डमा आइरहेको छ त्यही ट्रेन्डमा चाहिँ घट्छ जस्तो लाग्दैन आजको 10 वर्षसम्म पनि. त्यसले गर्दा रेमिटेन्सको स्कोप एकदम लङ टर्म छ. यसलाई चाहिँ अहिले प्रतिस्पर्धी कुनै हाम्रो प्रतिस्पर्धी साथीहरूले अथवा प्रतिस्पर्धी कम्पनीहरूले यसलाई चाहिँ सिस्टमभन्दा बाहिर गएर एक्स्ट्रा चाहिँ बेनिफिटहरू दिएर अथवा त्यसलाई चाहिँ अनहेल्दी किसिमको कम्पिटिसन गर्न खोजेको अवस्था पनि हाम्रो उद्देश्य के हो सबभन्दा पहिला हुनुपर्छ भने यसलाई स्वस्थ किसिमले हेल्दी कम्पिटिसन गर्नु पऱ्यो, र हाम्रो रेमिटेन्स इन्डस्ट्री चाहिँ यो लङ टर्मसम्म सस्टेनेबल भाइबल बनाउनु किसिमको निम्ति म सम्पूर्ण साथीभाइलाई अनुरोध पनि गर्दछु. र हाम्रो उद्देश्य पनि के हुन्छ भने यो प्रतिस्पर्धा चाहिँ सबैतिर हुनुपर्छ, तर प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ. स्वस्थ प्रतिस्पर्धा भएपछि नै हामीले राष्ट्र ब्याङ्कको कम्प्लायन्सका कुराहरू हुन्छन् विभिन्न सरकारी नियम कानुनहरूसँग हामी त्यो किसिमको नियम कानुनमा परिधिमा बसेर हामी काम गऱ्यौँ भने हाम्रो रेमिटेन्स इन्डस्ट्रीको भविष्य पनि राम्रो छ. र बरु हामी चाहिँ के गर्दैछौँ भने सरकारलाई पनि
राष्ट्र बैंकले खास गरी अहिले चाहिँ राष्ट्र बैंकमा के छ भने रेमिटेन्स कम्पनी ला सबैलाई एउटै किसिमको क्याटेगोरीमा हालिएको छ र अर्को चाहिँ के छ भने वालेट कम्पनी छुट्टै छन् फेरि वालेट कम्पनीले लाइसेन्स दिएछ वालेट कम्पनीलाई फेरि उहाँहरूलाई सर्भाइभरको समस्या छ होइन हामी के लभिङ गरेका छौँ भने हामी रेमिटेन्स कम्पनी जसले वालेट सहित चलाउन सक चलाउन खोजिरहेका छौँ त्यस्तोलाई चाहिँ वालेटको सुविधा पनि दियो भने त्यसले हाम्रो चाहिँ रेमिटेन्सलाई डिजिटलाइज गर्न हेल्प पनि गर्छ र अर्को चाहिँ हाम्रो कहीँ न कहीँ रेमिटेन्स कस्ट चाहिँ त्यसले घटाउँछ त्यसले गर्दा हाम्रो कन्सर्न निकाय भनेको राष्ट्र बैङ्क हो अथोरिटी उहाँहरू रेगुलेटर भनेको त्यसले गर्दा रेगुलेटरलाई हामी धेरै समयदेखि भनिरहेका छौँ त अहिलेसम्म हुन सकेको छैन थाहा छैन के कारणले गर्दा हो होइन तर हाम्रो रिक्वेस्ट के हो भने हामी नेपाललाई डिजिटलाइज गर्दैछौँ होइन ब्याङ्किङ सिस्टमलाई डिजिटलाइज गर्दैछौँ रेमिटेन्सलाई पनि डिजिटलाइज गर्ने हो भने त त्यो प्लेटफर्म दिनु पऱ्यो विदाउट प्लेटफर्म त हामी कसरी डिजिटलाइज गर्न सकौँला र त्यसले गर्दाखेरि हाम्रो माग छ कि राष्ट्र ब्याङ्कले छिटोभन्दा छिटो हामी जस्तो संस्थाहरूलाई जसले रेमिटेन्स कम्पनी चलाइरहेका छन् र जसले चाहिँ वालेटको अथोरिटी मात्रै राष्ट्र ब्याङ्कमा रिक्वेस्ट पनि गरेका छन् त्यसलाई चाहिँ दिनु पऱ्यो जस्तो अहिले वालेटको खण्डमा भन्यो भने वालेट कम्पनी 2 करोडको पेड अफ क्यापिटल हुन्छ होइन हामी हाम्रो पुँजीले भ्याउँदैन भने हामी पुँजी थप्न पनि तयार छौँ होइन तर त्यो सुविधा दियो भने हाम्रो रेमिटेन्सलाई डिजिटलाइज गर्नुको निम्ति यसले ठुलो हेल्प गर्छ यो राष्ट्रलाई पनि फाइदा हुन्छ हामी आफै पनि जुन अहिले क्यासको बिजनेस छ त्यसलाई त घटाउनु पर्ने छ हामी सबै मिलेर अब क्यासको बिजनेस घटाउनु निम्ति के गर्ने भन्दा एउटा एनसिसिएल थ्रु हामी सम्पूर्ण ब्याङ्कसँग गरेर कनेक्ट आइपिएस थ्रु गरेर हामी इन्स्टेन्टली एकाउन्ट क्रिएट गरेका छौँ त्यसै गरी हामीलाई पनि वालेट दियो भने त त्यही वालेटबाट मान्छेले चाहिँ भोलि पेमेन्ट गर्ला होइन भोलि त्यहीबाट कुनै किसिमको भुक्तानी गर्ला यी सबै कुरालाई सहज हुने कारणले गर्दाखेरि हामी बारम्बार भनिरहेको छौँ राष्ट्र बैङ्कमा यो चाहिँ एकदमै जरुरत भइसक्यो यो सम्बन्धित निकायले चाहिँ यसलाई छिटोभन्दा छिटो हाम्रो यो भनाइरहे यो रिक्वेस्टलाई चाहिँ सुनिदियोस् भन्ने हाम्रो चाहना छ लङ टर्मको निम्ति भन्यो भने हामीले यो रेमिटेन्स कम्पनीहरूलाई हामीले चाहिँ यसको सस्टेनेबिलिटीको निम्ति कुरा गर्दाखेरि हामी डिजिटलाइज गर्नु छ र अनि अर्को चाहिँ के गर्नुपर्छ भने हामीले आइपिओमा पनि लानुपर्ने छ किन लानुपर्ने छ भने हामी जस्तो कम्पनीहरूले ट्रान्सपेरेन्सी वेमा र पब्लिकलाई पनि यसबाट केही एडभान्टेजहरू लिन सक्ने पब्लिकलाई पनि केही बेनिफिट दिन सकिन्छ भन्ने सोचेर हामी आइपिओमा पनि जानको निम्ति तयार छौँ तर अहिलेको रेमिटेन्समा चाहिँ हामीले पिएसपी थपियो पेमेन्ट्सका टुल्सहरू थपियो भने हाम्रो स्कोप पनि बढी हुन्छ स्कोप बढिसकेपछि हाम्रो पुँजी पनि बढी स्वाभाविक रूपमा हुन्छ त्यसले गर्दा आइपिओमा लिस्टेड गर्नको निम्ति पनि त्यसले ठुलो चाहिँ वेजेस दिन्छ अहिले हामी रेमिटेन्स कम्पनीको जुन स्कोप छ विदेशबाट पैसा यहाँ मात्र ल्याउने छ होइन यसलाई चाहिँ अलिकति स्कोप थपिदिनु चाहिँ हाम्रो राष्ट्रमा बारम्बार रिक्वेस्ट गरेका छौँ हामीलाई स्कोप थपियोस् र हामीलाई कम्प्लाइन यो सम्बन्ध स्कोप थपेपछि स्वाभाविक रूपमा हामीले गर्ने कामहरूको बारेमा केही नीतिहरू नियमहरू बनाउनुहरू बनाइयोस् र हामीलाई चाहिँ स्कोप थपिसकेपछि आइपिओमा जानको निम्ति चाहिँ हामीलाई त्यो किसिमको इन्करेज गरियोस् हामी जान पनि तयार छौँ खोजिरहेको छौँ तर हामीलाई स्कोपले कहीँ न कहीँ रोकिरहेको छ यसलाई चाहिँ विदिन द कन्ट्रीभित्र पनि मनी ट्रान्सफर गर्ने जुन मुभमेन्ट छ त्यसलाई पनि हामी अहिले डाइरेक्ट नगरेर हामी ब्याङ्कको एफिलिएसनमा काम गरिरहेका छौँ यसलाई पनि हाम्रो लाइसेन्स दियोस् अर्को चाहिँ वालेटमा पनि हाम्रो कार्यक्षेत्र विस्तार गरियोस् भनेर हामी माग गरेका छौँ त्यो लाइनमा भयो भने मलाई लाग्छ हाम्रो रेमिटेन्स कम्पनीहरूको स्कोप पनि बढ्छ र हामी कहाँ ट्यालेन्ट मान्छेहरूलाई रिटेन्सन गर्न सकिन्छ फेरि स्कोप कम भए स्वाभाविक रूपमा हामी यो ब्याङ्किङ फाइनेन्सियल सेक्टर भनेको यहाँले बुझिहाल्नु भएको छ स्टाफहरूको टर्नओभर हाई हुने र पैसा पनि अलिकति ह्युमन क्यापिटल हुँदै इन्भेस्ट गर्नुपर्ने सेक्टर भएको कारणले गर्दाखेरि हाम्रो स्कोप बढाइयो भने हामी नेपालमा इनोभेसन ल्याउन यो किसिमको रेमिटेन्सलाई पेमेन्टलाई डिजिटलाइज गर्नको निम्ति हामी इनोभेसनमा पनि खर्च गर्न सक्छौँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्न सक्छौँ त्यसै कारणले गर्दा म राष्ट्र ब्याङ्कलाई फेरि पनि विनम्र अनुरोध गर्छु तपाईँहरूले यहाँले चाहिँ हाम्रो यो जुन गुनासो छ रिक्वेस्ट छ यसलाई चाहिँ छिटोभन्दा छिटो एड्रेस गर्नु निम्ति अनुरोध गर्दछु हामीलाई डिजिटलको निम्ति पिएसपीको निम्ति लाइसेन्स दिनु पऱ्यो डोमेस्टिक मनी ट्रान्सफरको निम्ति लाइसेन्स दिनु पऱ्यो हामीलाई चाहिँ हाम्रो जुन कार्यक्षेत्र अहिले छ विदेशबाट पैसा नेपालमा ल्याउने मात्र आखिर नेपालमा ल्याएपछि हाम्रा डिस्ट्रिब्युसन 15,000 लोकेसन अहिले पेड गर्ने अनि डोमेस्टिक गर्न एक ठाउँबाट अर्को ठाउँमा किन नदिन्छ होइन अहिले 25,000 राष्ट्र ब्याङ्कले नियम 25,000 बढी पठाउन नपाइने भनेको छ हामी फेरि त्यो काम इन्डाइरेक्टली गरिरहेको छौँ ब्याङ्कको एफिलिएसन लिएर हामीलाई नै गरिदियो भयो भने त हामी आफैले चाहिँ त्यो काम गर्छौँ होइन अर्को चाहिँ पेमेन्टको पिएसपीको लाइसेन्स हामीलाई पेमेन्ट सर्भिस प्रोभाइडर भन्छ त्यसको लाइसेन्स दियो भने त हामीले विदेशबाट आएको मान्छेलाई वालेटमा पैसा राख्नु निम्ति इन्करेज गर्छौँ त्यो वालेटबाट उसले रेस्टुरेन्टमा बिल पेमेन्ट गर्ला अथवा अरू किसिमको पेमेन्टमा उसले प्रयोग गर्ला त्यसले गर्दा त्यो किसिममा गयो भने यसले सबैलाई फाइदा हुन्छ राष्ट्रको मकसद के छ भने उद्देश्य सरकारको पनि उद्देश्य डिजिटलाइज गर्ने भनेको छ राष्ट्र ब्याङ्कले भन्दा के भन्छ सधैँ डिजिटलाइज गर्ने भन्छ तर हामी गर्छौँ बाबा दिउन भनेको वर्षौँ कराउँदा पनि हामीलाई दिएको छैन अहिले राष्ट्र ब्याङ्कको आफ्नै नियमले के भन्छ भने 27 कम्पनीमध्ये 3-4 भन्दा बढीले
राष्ट्र बैंकले सर्टेन कस्टमर हुनुपर्छ भनेछ उहाँहरूले टार्गेट दिएछ किसिमले त्यो नभएर 27 मध्ये मलाई 3-4 कम्पनी मात्र त्यो किसिमको लाइनमा छन् अरू सबै उहाँहरूको अवस्थामा चाहिँ नन इलिजिबल भइसक्यो हामी के भन्छौँ भने त्यसरी नन इलिजिबल भएर गर्नको निम्ति अहिले फेरि पुँजी के छ 2 करोड रुपियाँ छ अहिले राम्रो वालेटको सिस्टम बनाउँदै 2 करोडले पुग्दैन होइन हामी अलि लङ दृष्टिकोण राखेर अलि लङ टर्म दृष्टिकोण राखेर हामी काम गऱ्यौँ भने हामी जस्तो रेमिटेन्स कम्पनी हामी इनोभेसनमा खर्च गर्न सक्छौँ सिस्टममा खर्च गर्न सक्छौँ हामी कहाँ ह्युमन क्यापिटल राम्रो छ संसारका विभिन्न टेक्नोलोजीहरू हामी देखेका बुझेका छौँ भने त्यो इनोभेसन गर्नु निम्ति नरोकियोस् भन्ने मात्र रिक्वेस्ट हो